Sensodyne presents Nepal's singing superstar. Title sponsor, Sensodyne. Sensodyne, it's specially designed to care for their sensitive teeth. In association with Sagarmatha Cement, Juni, Juni Life. Insurance partner, Prime Life, Surakshit Bhavishya. Co-sponsored by Plumber, Pipes and Fitting. Tiki Rahansa, Tali Rahansa. All out, Lamkhute ko Yamaraz. Naya big mask ko double nozzle spray le garcha, Lamkhute Nash. Navico, healthy food, healthy mood. Home appliances partner. Yasuda, your complete home solution. Health partner, Samjana Laboratory. Hospitality partner, Silo Team. Wardrobe partner, Casa. Approach study partner, Maximax Education and Migration Services. Supported by Paraha Jewelers, Madrid Restaurant and Lounge Bar. Digital partner, OSR Reality. FM partner, Image 97.9 FM. Online partner, imagekhabar.com. Voting partner, OSR Connect. Marketed by Sushri Media. नमस्ते सबैलाई म हो केन्जल मेयर श्रेष्ठ गुड इभिनिङ लवली पिपल म हो विवेक सिंह ठगरी र स्वागत गर्न चाहन्छौँ हामी तपाईँहरूलाई यो कार्यक्रम जसलाई हामीले नाम दिएका छौँ सेन्सोडाइन प्रेजेन्ट्स नेपाल सिङ्गिङ सुपरस्टार बैटल अफ द स्टार्स इनिसिएसन विथ सगरमाथा सिमेन्ट र हाम्रो इन्स्योरेन्स पार्टनर प्राइम लाइफ को-स्पोन्सर्ड बाइ नेभिको अल आउट बिगन एन्ड प्लम्बर पाइप एमएचएसडी र ओएसआर रियालिटी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई हामी स्वागत गर्न चाहन्छौँ साथै हामी स्वागत गर्न चाहन्छौँ हाम्रो आदरणीय जजेसहरूलाई आजको हाम्रो यो एपिसोड पनि हिजोकै थिममा रहेको छ यानि कि एभरग्रिन सङ स्पेसल अर्थात् सदाबहार नेपाली गीत विशेष र सदाबहार नेपाली गीत विशेषको पहिलो प्रस्तुतितर्फ लाग्नुभन्दा अगाडि हामीले पर्मिसन लिनुपर्नेछ हाम्रो ब्यान्डसँग गाइज आर वी रेडी यस यो म्युजिकले हामीलाई सधैँ कार्यक्रमको सुरुवातमा एक किसिमको ऊर्जा प्रदान गर्नेछ अब हामी ऊर्जावान भइसकेका छौँ र पहिलो प्रस्तुति लिएर आजको कार्यक्रममा आउँदै हुनुहुन्छ थरानका सन्देश बोमजोम लामा त्यो हसिलो मुहारको झझलको जब आउँदा तिम्रो त्यो हसिलो मुहारको झझलको जब आउँदा बिछोडका कुरा कल्पिन थाल्छन् बिछोडका कुरा कल्पिन थाल्छन् तिम्रो तस्वीरले चित्त बुझाउँदा तिम्रो तस्वीरले चित्त बुझाउँदा लागेको चोट यो छाती भित्र कसरी सहनु लागेको चोट यो छाती भित्र कसरी सहनु हारेको मैले मै रोई बसु
राति जीवन का कथाहरु अपुरो गरेरै छोड्दा मेरा ती जीवन का कथाहरु अपुरो गरेरै छोड्दा यी आँखा मेरा तोलाउन थाल्छन् यी आँखा मेरा तोलाउन थाल्छन् तिम्रो तस्बिरले चित्त बुझाउँदा तिम्रो तस्बिरले चित्त बुझाउँदा तिम्रो तस्बिरले चित्त बुझाउँदा तिम्रो तस्बिरले चित्त बुझाउँदा तपाईँको गीतबाट हामी सबैजनाको मुहार चाहिँ हँसिलो भएको छ जजहरूको नि पक्कै हँसिलो होला सत्य सर खास भन्ने पनि गायनमा एकदम भित्री रूपमा हेर्ने हो भने कहिलेकाहीँ आँखा चिम्लेर गाउनु पनि राम्रो मानिँदैन किनभने दर्शकसँग इन्टरेक्सन गर्नुपर्छ एक्सिडेन्टल नोटहरू आयो भने मात्रै आँखा चिम्म गर्ने भन्ने एउटा चलन छ त्यो मुद्रा जस्तो तपाईँले ऐना हेरेर गाउनुहोस् यसको लागि तपाईँले ऐना हेर्ने आफ्नो रुममा अनि एकदम सकभर अनुहार नबिग्रियोस् भन्ने एउटा त्यो हिसाबमा प्र्याक्टिस गर्नुहोस् सुरमा तपाईँको कतै पनि खोट लगाउने ठाउँ छैन सायद तपाईँले आफै आफ्नो स्टाइलमा इम्प्रोभाइज गरेर गाउनुभयो र त्यसको गीतको भित्री मर्मलाई पनि नबिर्सनुहोस् आफ्नो स्टाइल दिँदाखेरि र आगामी दिनको लागि शुभकामना भाइलाई यो गीतको स्रष्टा समुजित बास्कोटा सरलाई पनि सम्झन चाहेँ यहीँबाट दिपक खरेल दाई अफकोर्स हामी सँगै हुन्छौँ प्राय सँगै हामी धेरै म्युजिकल हाम्रो उठबस भइरहेको हुन्छ धेरै चिजहरू आइसकेको छ अझ प्र्याक्टिस मेलोडिक गीतहरूमा चाहिँ गाउँदाखेरि चाहिँ तपाईँको सुरको र तपाईँको स्वरको घुमाउने तपाईँको जुन फ्लेयर हुन्छ त्यो फ्लेयरको चाहिँ एकदम प्र्याक्टिस गर्नुहोला अरू त तपाईँको राम्रो छ तपाईँले त्यो चित्तको तिम्रो तस्बिरले चित्तमा चित्तमै पर्ने गरेर गाउनु भएको छ त्यो पनि राम्रै छ तर अल्टिमेटली प्र्याक्टिस एकदम गर्नुहोला सबै राम्रो हुँदै जान्छ स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दर्शक श्रोता महानुभावहरूमा म सन्देश बमजन लामाको तर्फबाट हार्दिक नमन लसो फ्याफुला र यदि हजुरहरूलाई मेरो प्रस्तुति मन पर्यो र आगामी राउन्डहरूमा मलाई हेर्न सुन्न चाहनुहुन्छ भने प्लिज मलाई ओएसआर कनेक्ट एप मार्फत धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ र साथै विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोता महानुभावहरूले khalti.com वेबसाइटमा गएर मलाई भोट गर्न सक्नुहुन्छ कृपया धेरैभन्दा धेरै भोट गरी मलाई माया र आशीर्वाद दिनुहोला धन्यवाद थ्याङ्क यू सन्देशजी अल द बेस्ट अब पालो भएको छ अर्को प्रस्तुतिको र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ छापा कमल गाउँपालिकाका सिद्धान्त खड्का
रात त्यसै ढल्किँदैछ केही मिठो बात गर रात त्यसै ढल्किँदैछ A big round of applause for this man here, please. Thank you so much for making it all beautiful. Thank you. How about just a comment for Sri Garam, Swarup sir? Siddhant, you, Kali Prasad Rizal uncle le lekhnu bhayeko ra yeslai Narayan Gopal uncle afele yeslai sangeetbaddha garnu bhayeko geet ho. Yesko euta maile dherai version haru sunyeko chu yo yesko kina bhanda yo composition nai yesto cha ki like different style le improvise garera gauna maja auncha ke. तपाईँको पनि एउटा नयाँ स्टाइलको एउटा इम्प्रोभाइजेसन रुनु त के गर्नुभएको थियो फल्सेरो टाइपको त्यहाँ त्यहाँ एकदम राम्रो लाग्यो एक ठाउँमा चाहिँ मलाई लागेको के थियो त्यो होइन मलाई त यो स्केल हाई हुन्छ तर तपाईँले मैले गाइरहनु भन्दा एक स्केल माथि गाइरहनु भएको छ हामीले खास एफमा गाउँथ्यौँ यसलाई त्यो त्यो चाहिँ प्रपर अझ पिचिङ हुनुपर्थ्यो होला त्यहाँ अलिकति खड्केको तर ओभरअल चाहिँ ओपनमा माथि जाँदाखेरि पनि ओपन जानुभएको छ जस राम्रो राम्रो चाहिँ एउटा नयाँ भर्जन सुन्न पाइयो गड ब्लेस यु थ्याङ्क यू सो मच सर सुभन्दा पहिला त म अब अघिल्लो एपिसोडदेखि यो सोमा हाम्रो चार चाँद लगाउने भन्छ नि हाम्रो सन्दीप भाइलाई चाहिँ एकदम थ्याङ्क यू सन्दीप भाइको उपस्थितिले सन्दीप भाइको सेक्सोफोन मिठो सेक्सोफोनको धुनले यो गीत अति नै सुन्दर सुनिएको थियो है म त गीतमा एकदम सिद्धान्तको भोइसमा त्यसपछि सन्दीपको सेक्सोफोनमा र म्युजिक म डुबेर गीतै सुनिरहेको थिएँ मैले र नयाँ एउटा भर्जनमा तपाईँको भोइसमा स्वर सम्राट नारायण गोपालको गाना सुन्न पाइयो तपाईँ भर्सिटाइल सिङ्गर हुनुहुन्छ तपाईँ हरेक प्रकारको गीतहरू गाउन सक्नुहुन्छ र आज यो गीत पनि सुन्न पाइयो तपाईँको सुमधुर आवाजमा र तपाईँलाई अगाडिको लागि धेरै धेरै शुभकामना सत्य सर हाम्रो प्रोग्राममा एकदमै लिजेन्डहरूको गीत गाउनेमा एकदमै म्याक्सिमम् गाइरहने गीतमा यो पनि पर्छ एकदम धेरै गाउँछु म मेरो फेभरेट इन्स्ट्रुमेन्ट हो सेक्सोफोन सेक्सोफोन भने यस्तो एउटा यस्तो बाजा हो जुन एकदम रोमान्टिक गीतमा पनि एकदम मिठो सुनिन्छ र एकदम स्याड सङमा पनि एकदमै मिठो सुनिन्छ धेरै कम बाजाहरू हुन्छ जुन दुइटै सुखमा पनि दुःखमा पनि उस्तै गरेर बज्छ मलाई एकदम मनपर्ने अल्टो सेक्सोफोन एकदम सन्दीप एउटा ट्यालेन्टेड भाइ उसको अपकमिङ फ्युचर अरेन्जर पनि हो गिटारिस्ट पनि उसको शुभकामना सबै म्युजिसियनलाई पनि फेरि बधाई शुभकामना दिन्छु मलाई चाहिँ के लाग्यो भने सिद्धान्त तपाईँले जुन अहिलेसम्ममा तपाईँको यात्रा छ नेपाल सिङ्गिङ सुपरस्टारको तपाईँले जुन प्रकारको गीतहरूको छनौट गर्नुभएको छ र जसमा तपाईँले आवाज आफ्नो भरेर आइरहनु भएको छ तपाईँले नारायण गोपाल अङ्कलको यो गीत गाउन खोज्नु नै ठुलो कुरा जस्तो लाग्यो मलाई मैले अरू केहीमा पनि ध्यान दिन तपाईँको आफ्नो स्केल यही हो स्केलिङ भनेको एफको गीत तपाईँले आफ्नो स्केलअनुसार जिमा गर्नुभयो यो हो प्रपर एउटा सिङ्गल याद गर्नुपर्ने त्यो कुरामा पनि म तपाईँलाई बधाई दिन्छु र तपाईँको म केही पनि कमी कमजोरी केलाउन चाहन्न तपाईँले यो गीतलाई यो एकदम सिम्पल कम्प्लिकेटेड सङ हो जति सुन्दा सजिलो छ गाउन त्यति नै गाह्रो छ एकदमै मेरो हिसाबबाट तपाईँले एकदमै धेरै निर्वाह गर्नुभएको छ बधाई छ थ्याङ्क यू सो मच सर कंग्रेचुलेसन आफ्टर दिस वन्डरफुल कमेन्ट सिद्धान्तजी आफ्नो पालो भोट अपिलको देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमाबुवा सबैजनालाई नमस्कार भन्न चाहन्छु हजुरहरूले दिनुभएको भोटको कारण आज म टप 16 पढ्न सफल भएको छु र यही माया आउने दिनहरूमा पनि दिनुहोला भन्न चाहन्छु र हजुरहरूलाई यदि मेरो प्रस्तुति राम्रो लागेको छ भने र अझै हेर्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गरिदिनुहोला भोट गर्नुको लागि चाहिँ हजुरहरूले ओएसआर कनेक्ट एप डाउनलोड गर्नुपर्नेछ र त्यसमा रहेको मेरो फोटोमा गएर क्लिक गर्नुपर्नेछ र देश बाहिर रहनुहुने जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ khalti.com मलाई भोट गर्न सक्नुहुनेछ मलाई सपोर्ट गरिदिनुहुने मेरो केराबारी मोरङका दाई हुनुहुन्छ अहिले कोरियामा हुनुहुन्छ मन्त्रीलिङ्गम दाई उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा पनि अझै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु र हाम्रो बौद्धि राईज्यूलाई पनि धन्यवाद दिन चाहन्छु हवस् त थ्याङ्क यू सो मच थ्याङ्क यू अल द बेस्ट थ्याङ्क यू अब भने पालो भएको छ
छोटो मिठो चट्ट परेको ब्रेक हो। छोटो मिठो चट्ट परेको ब्रेक पश्चात यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ सेन्सोडाइन प्रेजेन्स नेपाल सिङ्गिङ सुपरस्टार बैटल अफ द स्टार्स इनिसिएसन विथ सगरमाथा सिमेन्ट अनि हाम्रो इन्स्योरेन्स पार्टनर प्राइम लाइफ co-sponsored by Navigo All Out Vegan and Pumper Pipes. यदि यहाँहरूले हाम्रो हिजोको एपिसोड हेर्नुभएको छ भने यहाँहरूलाई थाहा छ हामी अहिले विशेष एपिसोडमा छौँ, सदाबहार नेपाली गीत विशेष। र यो सदाबहार नेपाली गीत विशेषको क्रम जारी नै छ र अबको प्रस्तुति दार्जिलिङका नामग्याल लामाको। फुलको बासना आफै फैलिन्छ, सुगन्ध आफै आउँछ, कसैले छेकेर छेक्न सक्दैन। अझै गर्नुहोस्, अझै रियाजतमा बस्नुहोस्। तपाईँले आज खासाबको उहाँले गाउनुभएको गीतहरू, नेपाली गीतहरू एकदमै मान्छेले साधारण जस्तो सुनिन्छ, तर धेरै कामहरू हुन्छ, धेरै नै चिजहरू हुन्छ त्यहाँ। क्रोमेटिक नोटहरू, सेमिटोनहरू चलिरहेको हुन्छ, मिडहरू, त्यो रियर कानलाई छुटाउनै गाह्रो हुन्छ। तर तपाईँले जो आजको यो जुन सदाबहार राउन्डमा जस मलाई चाहिँ, मैले अरू केही गरिनँ, तपाईँले मलाई यसरी समातेर तान्नुहुन्छ, जहिले पनि तपाईँ गाउनुहुन्छ मलाई यसरी डोराइदिनुहुन्छ, म अरू कतिपय कुराहरू बिर्सेर म आफ्नै दुनियाँमा हराउँछु, म कहाँ कहाँ हराउँछु, आफैलाई खोज्न थाल्छु तपाईँका सुरहरूमा, तपाईँको भावहरूमा। मलाई त एकदम मन पर्यो। स्वरूप सर, त्यही हो, जति भन्यो पनि त्यही हो होइन। फुलको सुवास आफै फैलिन्छ, तपाईँले एउटा सोलफुल सिङ्गिङ छ तपाईँको, टच हुन्छ, कनेक्ट हुन्छ हृदयमा। यसमा चाहिँ अब सचाउनु पर्ने ठाउँ के पनि छैन, भन्ने के पनि छैन, तपाईँको आफ्नो हिसाबमा तपाईँले यसलाई अत्यन्त राम्रो गाउने प्रयत्न गर्नुभएको छ। तर हाम्रो जहिले पनि लोभ चाहिँ के हुन्छ, तपाईँले तपाईँले जति गाइरहनु भएको छ त्योभन्दा अझ बढी गाउन सक्नुहुन्छ, त्यो डेफिनेटली। त्यो अर्को प्रस्तुतिमा अझ हेर्छौँ हामी, तपाईँ लगायत सम्पूर्ण हाम्रा प्रतियोगीहरू नै खतरनाक प्रतियोगीहरू छन्। र मलाई लाग्छ कि हाम्रो चाहिँ जहिले पनि हामी तिनजना चारजनाको चाहिँ लोभ जहिले पनि हुन्छ, तपाईँले अझ खतरा गाओस् र गाउनु पनि हुन्छ तपाईँहरू सबैजना, त्यो चाहिँ ठोका गरेर भन्छु म। हुन त यहाँ सबै कन्टेस्टेन्टहरू त्यस्तै हुनुहुन्छ है, तर पनि
म चाहिँ तपाईँबाट प्रभावित भएको चाहिँ के भने भनिन्छ नि त्यो फलेको वृक्ष झुक्छ भन्छ नि, तपाईँको सबभन्दा मनपर्ने नि मलाई सिम्प्लिसिटी, तपाईँ बडो सिम्पल हुनुहुन्छ है, मलाई त्यो सबभन्दा मनपर्छ। र तपाईँ गीत पनि त्यसरी नै गाउनुहुन्छ सिम्पल तरिकाले है। म भन्दैछु तपाईँहरू सबजना त यो स्टेजको सान हो, यो यस्तो चर्चित गीत गुलाम अली खानको चाहिँ तपाईँको आवाजमा सुन्न पाइयो, तपाईँले यसलाई आफ्नो तरिकाले गाउनुभयो, कुनै खोट लाउनु ठाउँ छैन। म त तपाईँलाई हरेकचोटि म शुभकामना दिइरहेको हुन्छु र आज पनि शुभकामना दिन्छु प्रगतिको लागि, शुभकामना भाइ। थ्याङ्क यू सर। दाइको एउटा म थप्न चाहिहालेँ, नामगेले एउटा कुरो याद राख्नु, गहिरो नदी जहिले पनि शान्त हुन्छ, त्यो छछल्किने खरेहरू चाहिँ ठुलो आवाज गरेर गर्जेर जान्छ तर गहिराइ हुँदैन। तर गहिरो नदी निलो देखिन्छ, शान्त हुन्छ, त्यहाँ कुनै हलचल हुँदैन, तर गहिराइ भयानक हुन्छ, त्यो कुरा जहिले पनि याद राख्नु। अब यो शान्तपनलाई शीतलता प्रदान गर्न भोट पनि चाहिन्छ, सो भोट अपिल गर्नुहोस् प्लिज। नमस्कार, म नामगेल लामा दार्जिलिङबाट, र मलाई अहिलेसम्म टप 16 पुर्याइदिनु हुने दर्शक महानुभावलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र मलाई अझै अगाडि बढाउनुको लागि तपाईँहरूले मलाई OSR कनेक्ट एपबाट भोट गर्नु सक्नुहुनेछ, र इन्टरनेसनल भोटर्सहरूले मलाई khalti.com थुप्रै भोट गरेर मलाई नेक्स्ट राउन्डमा पुर्याइदिनु हुन्छ भनेर म विनम्र आशा राख्दैछु। थ्याङ्क यू। थ्याङ्क यू नामगेलजी, अल द बेस्ट फर द कमिङ एपिसोड्स। अब भने पालो भएको छ हाम्रो अर्को प्रस्तुतिको, र उहाँ हुनुहुन्छ सुन्दर हरैछ गछिया मोरङका मिलन परियार। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई होला तपाईँ न हाँसिकन गीत गाउनुभएको गाह्रो हुँदो रहेछ, कतिको ढुकढुक भएको छ, धेरै बिचमा कामहरू त गरिहाल्छ,
दुःख त धेरै नै अब हुन्छ नि, अब गीतै त्यस्तो पऱ्यो होइन। मिलनलाई नै सोधेँ मैले, तिनजनामध्ये अलिकति सफ्टली कमेन्ट गर्ने, अलि धेरै हार्ड कमेन्ट नगर्ने को होला त? त्यहीँबाट सुरुवात हुन त सबैजनाले राम्रै राम्रो कुराहरू भन्नुहुन्छ, तर पनि अलिकति सफ्ट कमेन्ट गर्न चाहिँ हाम्रो स्वरूप सर हुनुहुन्छ कि जस्तो लाग्छ मलाई। स्वरूप सरबाटै सुरु गरौँ त, उसमै स्वरूप सर केही गाली गर्नलाई हो नि, अब नगर्नुपर्ने भयो आज। गाली गर्नुपर्ने प्रकारको प्रस्तुति छैन छैन ल भनेछ सास फेरि। हामी यहाँ चाहिँ कस्तो हुन्छ भने, मैले बारम्बार दोहोऱ्याइरहने कुरा, तपाईँहरूबाट पनि धेरै कुराहरू सिकिरहेको हुन्छौँ कि हामीले। हामीले पनि हरेक पटक त्यहाँ गएर गाउनु पऱ्यो भने हाम्रो पनि हालत त्यही हुन्छ। र यो चाहिँ अझ दुई मात्रा छोडेर लिनुपर्ने 3/4, त्यसमा गमक त्यस्तै छ। अनि जुन पृष्ठभूमिमा जसको फोटो आज छ, बाघ शेर सत्य र म साथी जस्तो थियौँ अङ्कलसँग, फतेमान अङ्कलसँग। र जब कसैले बिसुरा गाउँछ सहनै नसक्ने, उहाँले के भन्नुहुन्थ्यो भने सत्य र मलाई, ए बाबु हेर त कानमा गोली हान्यो यसले भन्नुहुन्थ्यो क्या। बेसुरा गायो भने भन्नु न, आफ्नो एज त्यत्रो हुँदा पनि उहाँले 3.5-4 घन्टा कन्टिन्यू गाइदिनु हुन्थ्यो क्या, त्यो तयारी थियो उहाँमा। त्यस्तो व्यक्तिको गीत नादिगाजी अङ्कलको सङ्गीत हो यो, यादव खरेल अङ्कलको शब्द रचना। र यादव अङ्कलको एकल साँझ हुँदाखेरि मैले यो गाउने एउटा दुस्साहस गरेको थिएँ। मलाई थाहा छ यो गीत कति गाह्रो छ गाउनलाई भनेर, होइन। गमकमा ध्यान दियो भने ताल जान्छ, तालमा ध्यान गयो भने ब्रिदिङ जान्छ। अत्यन्त राम्रो प्रयत्न गर्नुभएको छ मिलनजी, होइन। आज चाहिँ जुन चाहिँ नासिकन गायो भन्ने कुरा, यस्तो यो गीतमा हाँस्नु थाल्यो भने फेरि अरू छुट्छ फेरि, त्यो ठिक छ। यसको यसको त्यो हाउभाउ तपाईँले मिलाएरै गाउनु भएको छ, तपाईँलाई शुभकामना छ। अझ अझ प्र्याक्टिस गर्नुहोस् अझ। यसमा एउटै चिज खड्केको मलाई, अलिअलि गमक चाहिँ, गमक चाहिँ अझ अझ हेभी आइदियो हुन्थ्यो भने, तर त्यो आउँछ तपाईँको, तपाईँले सक्नुहुन्छ त्यो। थ्याङ्क यू सर, शुभकामना सर। अहिले चिन्मगर सुनाउँदै मलाई पुरानो दुनियाँमा के त्यो रेडियो नेपालमा प्रसारण हुन्थ्यो, कार्टेजबाट अलिकति स्याहारेर त्यो आवाज आउने होइन, अनि त्यसबाट त्यो कार्टेजबाट प्रसारण हुने गीत सुनिन्थ्यो, यस्तो पनि हुँदो रहेछ भने यो गीत है। मैले आँखा चिम्मगर सुन्दाखेरि म त्यहीँ पुगिरहेको थिएँ। यो भनेको के भने, तपाईँको स्वरको जादु, तपाईँको गायकीको कमाल हो कि, हो कि मलाई त्यहाँसम्म पुऱ्याइदिनु भयो। र साँच्चै पनि तपाईँको मिठो थियो। अब अलिकति केही छुटपुट चाहिँ तपाईँलाई माफ आज है, तपाईँले मिठो गाउनुभयो र मलाई त्यो दुनियाँमा पुऱ्याइदिनु भयो। तपाईँहरूबाट अझै कस्तो कस्तो गीतहरू सुन्न पाइन्छ र सुन्न पाइने होला भन्ने चाहिँ मलाई कौतूहल छ कि, मनमा एकदम उत्सुकता छ भोलि पर्सिको दिनको लागि पनि र आउने दिनको लागि। तपाईँहरू तपाईँलाई पनि शुभकामना भाइ। हाम्रो बुवाको एकदम मिल्ने साथी फतेमान अङ्कल, र दुईजनाले एकअर्काको कम्पोजिसनहरू पनि साटासाट गरेर गाउनु भएको छ। मैले यसलाई किन जोडेँ भने, मिलन तपाईँ आउँदाखेरि अघि साथीहरूले सबैले तपाईँलाई हात मिलाउनु भयो, तपाईँहरूले सबैजनालाई बेस्ट अफ लक दिइरहनु भएको छ। हुन त तपाईँहरू सबै एकअर्काको प्रतिद्वन्दी हो, तर तपाईँहरूको जुन त्यो भाइचारा छ, त्यो दोस्ती छ, त्यो चाहिँ एकदमै सधैँ रहिरहनुपर्छ है, कायम रहिरहनुपर्छ। त्यसको लागि तपाईँहरू सबैलाई मेरो एकदम शुभकामना, मेरो जोरदार ताली छ। मैले अघिदेखि याद गरिरहेको छु त्यो भाइचारा हुनुपर्छ। मलाई लाग्छ नेपाली सङ्गीतको इतिहासमै एकदमै एकल साँझ आफ्नो प्रोग्राम एकदमै धेरै उमेरमा पनि गरिरहनेमा उहाँ नै हुनुहुन्छ होला, हुनुहुन्थ्यो होला। उहाँको एजमा चाहिँ धेरैले एकल साँझ गरेका छैनन् किनभने धेरैजना बितेर जानुभएको छ, कतिले गाउन सक्नुहुन्न, तर उहाँ एकदम फर्ममा बस्नुहुन्थ्यो। हालाकि उहाँको कति कुरा खानपिनको परहेज थिएन, त्यही पनि एकदमै एकदमै गाउनुहुन्थ्यो उहाँले। जब गाउँदाखेरि त आङ नै हाम्रो जिरिङ हुन्थ्यो। मलाई पनि त्यही लागेको, उहाँको गीतमा एकदम गमकको बढी खेला हुन्छ, एकदमै बढी नै गमक हुन्छ। मिलनलाई मैले एउटै मात्र कुरा भन्न चाहेँ, आफ्नो गमकमा नमक लाउनु, अलिक बढी नमक हाल्नुहोस् अनि चमक आउँछ। एकदम सर, एकदम थ्याङ्क यू। हुन हुन त म एउटा एक्सपिरियन्स सेयर गर्छु। अङ्कल लास्ट अवस्थामा हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, एउटा गीत चाहिँ, एउटा भजन जुन गढीमाईमा चाहिँ त्यो धेरै बलि दिन्छ, त्यो बलि दिनु हुँदैन भन्ने विषयको एउटा भजन थियो। त्यो भजन यादव खरेल अङ्कलले लेख्नु भएको थियो, फतेमान अङ्कलको कम्पोजिसन थियो। त्यो मैले गाउनुपर्छ भनेर फतेमान अङ्कलले मलाई बोलाउनु भयो, स्टुडियोमा गएँ म सुन्नलाई। सुन्न जाँदाखेरि उहाँले एक टेक डमी जुन गाउनु भएको थियो, त्यो डमी मैले सुनेर मैले हात उठाइदिएँ म यो गाउन सक्दिनँ भनेर। डमी त्यस्तो खतरा थियो क्या, हाम्रो बसको कुरै होइन त्यो। अनि मलाई लाग्छ त्यो मैले गाउन सकिनँ, मैले गाउने आँट नै गरिनँ। त्यो गीत उहाँकै डमी ओके गरेर पछि त्यसलाई नै मिक्सिङ गरेर निकालिएको छ क्या, त्यो लेभलको सिङ्गर हो उहाँ। मिलन भाइ,
अब भोट अपिलको पाल, सो भोट अपिल गर्नुहोस्। जतिजनाले पनि सिङ्गिङ सुपरस्टार हेरेर बस्नु भइरहेको छ सबैजनालाई एकदम धेरै धेरै नमस्ते। म सुन्दर हरिचा गच्छा मोरङवासी मिलन परिवारबाट, र आगामी दिनमा पनि यस्तै यस्तै राम्रो राम्रो प्रस्तुतिहरू हेर्न चाहनुहुन्छ भने, मलाई अगाडि बढेको देख्न चाहनुहुन्छ भने एकदम मलाई धेरै धेरै भोट गरिदिनु होला। र भोट गरिदिनको लागि चाहिँ हजुरहरूले नेपालबाट चाहिँ ओएसआर कनेक्ट एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ भने, विदेशमा हुनुहुन्छ भने चाहिँ khalti.com वेबसाइटबाट भोट गर्न सक्नुहुन्छ। मलाई धेरै धेरै भन्दा धेरै भोट गरिदिनु होला। थ्याङ्क यू सो मच। त्यो छोटो मिठो चट्ट परेको ब्रेकपछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छौँ। कार्यक्रमको नाम हो Sensodyne Presents नेपाल सिङ्गिङ सुपरस्टार बैटल अफ द स्टार्स इन एसोसिएसन विथ सगरमाथा सिमेन्ट र हाम्रो इन्स्योरेन्स पार्टनर प्राइम लाइफ, को-स्पोन्सर्ड बाइ नेबिको अल आउट बेगन एन्ड प्लम्बर पाइप। र हामी अब अवेर नगरिकन अर्को प्रस्तुति तत्काल प्रस्तुत गर्न गइरहेका छौँ, किनभने प्रस्तुतिहरू यति दमदार भइरहेका छन् होइन, कुर्नै मन लाग्दैन कस्तो प्रस्तुति होला अर्को भन्ने उत्सुकता यति मजासँग भित्र मनदेखि जागेर आउँछ कि भइहाल्यो, हामी धेरै कुरा नगरौँ प्रस्तुतितर्फै लागु जस्तो लाग्छ। अब आउँदै हुनुहुन्छ हलेसी खोटाङका राजेश राई। राइट रङ, उहाँ जब बलिउडमा गीत रेकर्ड गर्न जानुभएको बेलामा धेरैले उहाँलाई तिमी त हिरो बन्नुपर्ने मान्छे, तिमी यहीँ बस भनेर पनि कति अफरहरू गर्नुभएको थियो अरे, तर उहाँले नेपाल नै फर्किन रुचाउनु भयो र नेपालमै बस्नुभयो, उहाँले नेपालकै लागि गाउनुभयो, नेपाली नै गीत गाउनुभयो होइन, त्यो किसिमको लगनशीलता र तपाईँले जुन हिसाबले गीत गाइरहनु भएको थियो त्यो नेपाल टिभीमा उहाँको पहिलोपल्ट गीत हेर्दा त्यो हाउभाउ पनि मिल्दोजुल्दो थियो कि, जस हामीलाई त अति नै मन पऱ्यो। अब जजेसहरूलाई कस्तो लाग्यो? राजेश तपाईँ एकदमै उम्दा, मैले जहिले पनि भन्छु तपाईँ त्यो रेडियोको त्यो कार्टेजमा थियो आवाज रेकर्डिङ हुनुपर्ने सिङ्गर हो, तर यो कम्पोजिसनमा चाहिँ मलाई
तपाईँले अझै अलिकति हार्ड सिङ्गिङ भयो कि जस्तो फिल भयो मलाई, अलिकति तपाईँले कन्ट्रोल गर्नुभएको भए, जस्तै मनोज एकचोटि जस्तै यो पार्टहरूमा भोलि जब हुन्छ हामी हो हामी, यो पार्ट छ नि एक, यो पार्ट अलिकति तपाईँले त्यो दबाएर लिनु पर्थ्यो, अलिकति तपाईँको ओपन आइरहेको थियो, अरू अरू कुरामा चाहिँ मलाई केही लागेन। अनि एउटै शब्द सबैलाई भन्ने कुरा, घचघचाइरहने मैले टोकिरहने कुरा, जुधाउन भयो, त्यो हाम्रो शब्द होइन, त्यो उर्दूको उच्चारण नुक्ता हो, हाम्रो जुधाउन हुन्छ, त्यसलाई याद राख्नुहोला। अनि अलिकति गीतको, किनभने तपाईँले अहिलेसम्म एकदमै पावर अलिकति फोर्सली ओपन भोइस थ्रो गर्ने कम्पोजिसनहरू गाउँदै आउनु भएको छ, सायद त्यसकै प्रभाव तपाईँको दिमागमा रहिरहेको हुनुपर्छ। यसलाई अलिकति सफ्टली तपाईँले गाइदिएको भए एकदमै मिठो सुनिन्थ्यो, तपाईँले त्यो गर्न सक्नुहुन्छ, फेरि एकदमै गर्न सक्ने तपाईँ गायक हो, त्यसलाई अर्को आगामी प्रस्तुतिमा ध्यानमा राख्नु होला है। थ्याङ्क यू। त्यही हो, तपाईँहरूसँग लोभ हो क्या यो, तपाईँहरू राम्रो गाउनुहुन्छ, तपाईँको तपाईँको सिङ्गिङ नै तपाईँको पनि भेलभेट नै लाग्छ मलाई, भेलभेट भोइस नै तपाईँले कानलाई आनन्द दिने गरेर गाउनुहुन्छ। सत्यले भने जस्तो हाफ नोट सुन्नु जरुरी छ राजेशजी, न होली जब हुन्छ हामी ओ हामी, ए न रे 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 दारा तारा फुल जस्तो माया पानी पानी हो नि त नोट, बिझाउने छ काढा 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 सुस्के रामा रात बेछ समथिङ, तर त्यो नोटलाई ठ्याक्क गर्ने यो किन भन्दा चाहिँ तपाईँको गलाबाट आउँछ क्या यो, र मलाई हाम्रो यात्रा अझ अलिकति अगाडिसम्म बढ्यो भने तपाईँको गलाबाट ल्याएरै छोड्छौँ जस्तो लाग्छ क्या मलाई, यो चिज चाहिँ अत्यन्त राम्रो। थ्याङ्क यू। मैले भन्छु नि त्यही घोडाले बढी चाबुक खान्छ जो बढी स्पिड दौडिन सक्छ, जसमा ज्यान हुन्छ नि त्यसलाई चाहिँ चाबुक खान्ने हो क्या, अरू लुते राम्रो घोडाले चाबुक खाँदैन। मलाई त एकदम आनन्द लाग्यो, बाँकी सल्लाह त तपाईँको सानो हो, यो तपाईँलाई सल्लाह हो, यो सल्लाहलाई मनन गर्नुहोस्, अगाडि जानुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको भोइस एकदम मिठो छ, साँच्चै नै कानलाई आनन्द दिने खालको छ, तपाईँमा सम्भावना धेरै नै छ, तपाईँलाई धेरै धेरै शुभकामना भाइ। थ्याङ्क यू सर। थ्याङ्क यू। वेल, जजेसको कमेन्ट सुनिहाल्नु भयो, अब पालो भोट अपिलको। सम्पूर्णमा नमस्कार, यदि मेरो प्रस्तुति यहाँहरूलाई मन परेको छ भने मलाई भोट गर्नुहोला, भोट गर्नको लागि ओएसआर कनेक्ट डाउनलोड गरेर त्यहाँबाट भोट गर्न सक्नुहुनेछ, र विदेशमा रहनुहुने महानुभावहरूले khalti.com मलाई भोट गर्न सक्नुहुनेछ, धेरैभन्दा धेरै भोट गर्नुहोला। थ्याङ्क यू सो मच। थ्याङ्क यू राजेशजी, थ्याङ्क यू सो मच। थ्याङ्क यू। अबको पालो रहेको छ अर्को प्रस्तुतिको, उमेर समूहमा, सानो उमेर समूहमा पर्नुहुने हाम्रो स्टार सिङ्गर, तर जसको आवाज जसको प्रस्तुति विशाल रहने गर्छ, उहाँलाई बोलाउन गइरहेको छौँ, नुवाकोटबाट विशाल गजमेर।
मैले विशालले यो गीत चुज गर्ने बित्तिकै मलाई डर डर एकदमै एकदमै इनफ्याक्ट भन्दा डर लागिरहेको थियो. कस्तो हेभी गीत चुज गरे, सक्ने हो कि होइन, होइन यो गीत त यसमा ब्रिदिङको समस्या छ. जब आलाप लिनुभयो तपाईँको, त्यो आलाप लिने बित्तिकै तपाईँले एकदमै राम्रो आलापबाट स्टार्ट गर्नुभयो, भनौँ न छोयो त्यो एकदम टच भयो. कुनै कुनै ठाउँमा चाहिँ सोच्यो भन्दा अत्यन्तै राम्रो लिनुभयो तपाईँले, अत्यन्तै राम्रो. कुनै कुनै ठाउँमा, कुनै कुनै ठाउँमा अलिअलि कमजोरी छ, तर त्यसलाई म आज केही पनि नगर्ने रूपमा लिन्छु. तपाईँले यो वजन जुन उठाउनु भयो, यस्तो हेभी गीतको वजन, त्यसमा एकदमै न्याय गर्ने भरपूर प्रयत्न गर्नुभयो जस्तो लाग्छ मलाई. किन भन्दाखेरि म तपाईँले यति गाउनुहुन्छ भन्ने चाहिँ मैले आशावादी भएको थिइनँ, तर तपाईँले मेरो एक्सपेक्टेसनभन्दा धेरै माथि गाउनुभयो. जिरे खुर्सानी क्या, हेर्दा सानो देखिन्छ तर पिरो भयङ्कर हुन्छ. मलाई पनि स्वरूपलाई आस्तै त्यो विशालले यस्तो गीत चुज गरेको छ, जुन गीतमा जुन गीत अत्यन्तै गाह्रो छ गाउनलाई, स्वर सम्राट नारायण गोपालको गीत, त्यो हार्मोनियमको उसमा पनि है, तल अक्टेपबाट माथि अक्टेपसम्म जानेछ, त्यहाँ जहाँ कि कतिपयको त सुरै त्यो अक्टेपमा चढाउनै सक्दैन कतिजनाले त यो सुर. तर विशालले हाम्रो एक्सपेक्टेसन, हामीले जुन एउटा सोचेको थियौँ त्योभन्दा बाहिर गएर मजाले गाइदियो विशालले. सबभन्दा राम्रो त मलाई पनि स्वरूपले भने जस्तै अलाप अगाडिको छ नि, अलाप त्यो बडो मिठो लाग्यो. त्यो सुरुवात नै एकदम राम्रो थियो र गीत पनि म बडो ध्यान दिएर सुनिरहेको थिएँ. विशालले आफ्नो तर्फबाट पुरै कोसिस गरे हो यो गीतमा आफ्नो भूमिका निर्वाह गर्ने र राम्रोसँग निर्वाह गरेका छ. यतिको गर्नु भनेको ठुलो, धेरै राम्रो काम गरे हो. र यस्तै यस्तै यो जिरे खुर्सानीको पिरो अझै बढ्दै जाओस्, स्वाद मिठो हुँदै जाओस्, अझै मिठास आउँदै जाओस्, शुभकामना तपाईँलाई. मैले अस्तिको हप्ता नै नाम राखिदिइसकेको छु, विशाल गजमेरको सर्ट फर्म एब्रिभिएसन बिग हुन्छ. तपाईँले धेरै बिग काम गर्नुभएको छ, धेरै बिग सङ छान्नु भएको छ, किनभने यो गीत भनेको नेपालको इतिहासमै 10 गीत हामीले छानेर एकदमै साधना गर्ने, हाम्रो गलालाई साध्ने गीतमध्ये यो एउटा पर्छ. 10 गीतमा टप 10 नेपाली अहिलेसम्मको इतिहास जतिदेखि नेपाली सङ्गीतको सुरुवात भयो. मलाई चाहिँ के लाग्यो भने तपाईँको, तपाईँले यस्तो ठाउँ ठाउँमा यस्तो गलाको कामहरू गर्नुभयो, त्यो तपाईँलाई पनि थाहा छैन. त्यो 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 भगवान् सरस्वती माताबाट आएको चिज हो है, त्यो तपाईँलाई पनि थाहा छैन. त्यो त्यस्तो त्यो कामहरू तपाईँको गलाबाट सानो सानो कामहरू आयो, हरकतहरू. मलाई चाहिँ के लाग्यो भने तपाईँलाई अलिकति लोमा अलिकति समस्या भइरहेको थियो, किनभने यो गीतको रेन्ज नै त्यस्तो किसिमको छ. तपाईँ एकचोटि सेमिटोन गाएर गर्नुहोस् त, तपाईँलाई अझै राम्रो गाउनुहुन्छ कि जस्तो फिल हो. सेमिटोन एकचोटि बढाएर सुनौ त, डीमा. तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, ना बोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि. यसमा गए भए तपाईँ अझै मार्क्स बढी आउँथ्यो यो स्केलमा गएको भए, किनभने त्यो लो पार्ट, किनभने तपाईँको हाई जान्छ, त्यो मलाई कन्फर्मै छ तपाईँको, किनभने अझै खोजिरहेको छ, अझै जान्छ तपाईँको. इमा नै गाउनुहुन्छ तपाईँले यो गीत, त्यस्तो छ तपाईँको त्यो स्वर नै यसरी गइरहेछ कि त्यो थाहा भइहाल्छ क्या, यसले कति गति लिन्छ, यो कहाँसम्म पुग्छ, यो रकेट कहाँसम्म कुन आकाशसम्म पुग्छ भन्ने थाहा हुन्छ तपाईँलाई. लो लोवर नोटमा त्यो भा त्यो जुन खुल्यो नि अहिले सेमिटोनले गर्दाखेरि पनि, अघि आएको थिएन, अलिकति दबिरहेको थियो, तर तपाईँले गजबै गाउनुभयो आज. हुँदा गायकी, थ्याङ्क यू सो मच.
देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म विशाल गजमेरको तर्फबाट नमस्कार। यदि हजुरहरूलाई आजको मेरो प्रस्तुति मन परेको छ भने हजुरहरूले मलाई धेरैभन्दा धेरै भोट गरिदिनु हुन्छ भन्ने विश्वास गरेको छु र मलाई भोट गर्नको लागि नेपालबाट हुनुहुन्छ भने ओएसआर कनेक्ट एप डाउनलोड गर्नुहोस् र साथै विदेशबाट हुनुहुन्छ भने khalti.com मलाई धेरैभन्दा धेरै भोट गरेर यो सोमा अघि बढाइदिनु होला। धन्यवाद। थ्याङ्क यू विशालजी, धेरैभन्दा धेरै भोट पाओस् यही छ हाम्रो शुभकामना। थ्याङ्क यू। नेपाली सदाबहार गीत विशेष एपिसोड हेरिरहनु भएको छ र अब पालो भएको छ छोटो मिठो चट्ट परेको कमर्सियल ब्रेकको। ब्रेकपछि फेरि पनि स्वागत छ यो हाम्रो बिल्कुलै अलगै प्रोग्राम जसको नाम हो Sensodyne Presents नेपाल सिंगिंग सुपरस्टार बैटल अफ द स्टार्स in association with Sagarmatha Cement and our insurance partner Prime Life, co-sponsored by All Out Nebico Vegan and Plumber Pipes. On that note, we're going to invite our contestant. Waha hununcha Kathmandu ki sani sani nani Susana Bardewa. बहिनीको आवाज एकदम मिठो छ। मैले तपाईँलाई एउटै मात्र सजेसन दिन चाहन्छु, होइन यो प्रतियोगिता यो लेभलमा पुगिसकेको छ, तपाईँलाई सुर र मा अलिकति साधनाको अलिकति जरुरी छ। तपाईँ बिहानको समय अलिकति छुट्याएर है जति सक्दो तपाईँले समय छुट्याएर अलिकति साधना रियाज गर्नु चाहिँ जरुरी छ तपाईँलाई। है कहाँनिर मेरो सुर गइरहेको छ र त्यसलाई कसरी मैले कन्ट्रोल गर्ने यो सबै चिजको बारेमा चाहिँ तपाईँले अलिकति रियाज गर्नु ज्ञान लिनु जरुरी छ। म बहिनीलाई यति मात्र भन्न चाहन्छु र शुभकामना तपाईँलाई। थ्याङ्क यू सर। थ्याङ्क यू सर। सत्य सर। सुसाना, मलाई यसमा अघि मैले राजेश राईलाई भनेको कुरै मलाई भन्न मन लाग्यो। यो गीत पनि एकदम सफ्ट गीतको एउटा नेचर हुन्छ, गीतले एउटा
इन्भाइरोमेन्ट बोकेको हुन्छ, एउटा होइन भावभङ्गी हुन्छ गीतमा, यो अझै अझै सफ्टनेसमा गाउनुपर्ने गाना थियो जुन तपाईँको आवाजमा त्यो आउँछ, अलिक बढी नै यसलाई फोर्सफुल्ली तपाईँले गाउनुभयो कि त्यसले गर्दाखेरि तपाईँको दिमागमा पनि एकदम भार, मैले एकदम उ गर्नुपर्छ, दिमागमा भार भएपछि गलामा भार हुन्छ अनि त्यो एउटा हृदयमा पनि भार त्यसले बोक्छ, अझै यसलाई तपाईँले सफ्ट निभाउनु सक्नुहुन्थ्यो, सफ्ट गाउनु भएको भए अझै खुल्थ्यो, मिठास हुन्थ्यो, आगामी भविष्यको शुभकामना। तपाईँले जुन यो गीत यसलाई नादिकाजी अङ्कलले सङ्गीतबद्ध गर्नुभएको र चाँदनी शाहले यसलाई लेख्नुभएको, यो म चाहिँ अलिकति डिफर मेरो मत राख्छु, तपाईँले प्रयत्न गर्नु नै मेरो लागि ठुलो कुरा हो, मैले सोचेको थिइनँ तपाईँले यसरी निभाउने प्रयत्न गर्नुहुन्छ, किनभने पछिल्लो तपाईँको प्रस्तुतिहरूमा तपाईँले गाउने गीतहरू तपाईँले अलि सिम्पल गीतहरू नै त्यति तपाईँको प्रायोरिटीमा पर्थ्यो, तर आज यो जुन चाहिँ सदाबहार कालजयी गीतमा पनि तपाईँले त्यस्तै एउटा सिम्पल गीत चुज गर्न सक्नुहुन्थ्यो होला, तर तपाईँले जुन अटेम्प्ट गर्नुभयो, जुन ट्राई गर्नुभयो, त्यसको चाहिँ तपाईँको तारिफ गर्नै पर्छ, तपाईँले प्रयत्न गर्नुभयो र एउटा एउटा चिज के चाहिँ म भन्न चाहन्छु भने तपाईँले प्रयत्न गर्नुभयो भने डेफिनेटली सक्नुहुन्छ बहिनी, सक्नुहुन्छ, तपाईँले गाउनु सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ, बस अलिकति साधना, अलिकति साधना नहुने केही पनि छैन, तपाईँले गर्नुभयो त आज, मैले त एक्सपेक्टेसनभन्दा माथि गाउनु भएको छ, सकिन्छ बहिनी र तपाईँले राम्रो गाउनुहुन्छ, साधना गर्नुहोस्। थ्याङ्क यू सर। ओके, अब भोट अपिल गर्नुपर्ने छ, भोट अपिल गर्नुहोस् प्लिज। नमस्कार, देश तथा विदेशमा रहनुहुने सम्पूर्णमा म सुसना बरदेवाको तर्फबाट, र आजको दिनसम्म हजुरहरूको साथ र मायाले गर्दा म यहाँसम्म आइपुग्न सफल भएको छु, र यदि आगामी दिनहरूमा अझ अघि गएको देख्न चाहनुहुन्छ भने मलाई धेरै धेरै भोट गरिदिनु होला, र भोटको लागि हजुरहरूले ओयासा कनेक्ट एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ, र विदेशमा रहनुहुनेहरूले khalti.com मलाई भोट गर्न सक्नुहुनेछ। धन्यवाद सुसना, वी विश यु ऑल द बेस्ट, राम्रो गाउनु भएको छ, हामीलाई आशा छ तपाईँलाई धेरै धेरै भोट आउनेछ, थ्याङ्क यू, गो एन्ड ह्याप्पी। थ्याङ्क यू। कार्यक्रमको करिब करिब हामी अन्तिमतिर आइसकेका छौँ र आजको कार्यक्रमको अन्तिम प्रस्तुति रहनेछ काठमाडौँका स्टार सिङ्गरको कुबेर सुनार। यो मन गली रहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जली रहेछ। से बगेछ आँसु
त्यसै बढेछ मुटु जलिरहेछ। कुबेरजी तपाईँ साँच्चीकै गायकीको कुबेर हुनुहुन्छ, हामी सबैजना मन्त्रमुग्ध भयौँ। यो गीतको ओरिजिनल गायक भजन शिरोमणि आदरणीय भक्तराज आचार्यज्यू र हाम्रो सौभाग्य हो कि उहाँको दुवै सुपुत्र यो कार्यक्रममा जजको रूपमा हुनुहुन्छ। त्यसैले अब ढिला नगरिकन उहाँका कान्छा सुपुत्र स्वरूप राज आचार्यज्यूबाट कमेन्ट लिन चाहे हामीले। अत्यन्त राम्रो गाउनुभयो, एउटै मात्रै भन्न चाहन्छु, क्रस लाइनको दुई लाइन चाहिँ सेकेन्ड अन्तराको गाउनुभयो, मिलनका हरेक पलहरूको त्यसको क्रस लाइन चाहिँ हुरी चलिरहेछ, घाउ दुखिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछौ। तर यसलाई मैले केही पनि ठुलो रूपमा लिएको छैन, जीवन ढलिरहेछ आयो, अत्यन्त मिठो गाउनुभयो, अत्यन्त मिठो गाउनु। किनभने प्ले गर्दै गाउनु आफै गाह्रो कुरा हो, किनभने कन्सन्ट्रेसन प्लेइङमा पनि हुन्छ, भोकलमा पनि हुन्छ। फ्री भोकल गर्नु जस्तो सजिलो एउटा वाद्ययन्त्र लिएर गाउनु हुँदैन, त्यसैसम्म तपाईँले एकदम अत्यन्त राम्रो प्रयत्न गर्नुभयो कुबेरजी। मैले पनि यो एकछिन मुटु चलिरहेछ भन्ने एल्बममा गाउने कोसिस गरिरहेको छु, जहिले पनि गाउँछु मैले आफै यो गीत, एकदमै गाह्रो छ गाउन, तपाईँले उम्दा गाउनुभयो। हजुर सर, मलाई एकदमै मिठो लाग्यो, तपाईँले सबभन्दा त बसेर गाउनुभयो नि हार्मोनियम बजाउँदै, यो एउटा नौलो प्रयोगै थियो हाम्रो स्टेजमा यो सेटमा, र यो गीत सुन्दै गर्दाखेरि र पृष्ठभूमिमा त्यो तस्विर देखेर मलाई चाहिँ आनन्द लाग्यो, गीत सुनेर यस्तो लाग्यो कि म गजल सुनिरहेको छु कुनै समारोहमा है, मलाई मिठो लाग्यो। तपाईँलाई धेरै धेरै शुभकामना भाइ। थ्याङ्क यू सो मच सर। हजुरहरूको अथाह माया र भोटले आज म यो मञ्चमा आजको दिनसम्म पर्फर्म गर्दैछु। यदि हजुरहरूलाई मेरो गीत मन परिरहेको छ, प्रस्तुति अरू पनि हेर्न चाहनुहुन्छ भने हजुरहरूले फेरि पनि भोट गर्नुहोला। स्वदेशमा हुनुहुन्छ भने ओएसआर कनेक्टबाट भोट गर्न सक्नुहुन्छ भने, विदेशमा हुनुहुन्छ भने चाहिँ खल्ती .com भोट गर्न सक्नुहुन्छ। धन्यवाद। सधैँ त्यो दुःखको समाचार लिएर आउने बानी परिसकेको थियो मेरो, म आज एकदम खुसी छु किनभने यो पाल ब्रेक पश्चात किन्जलले यो न्युज लिएर यहाँहरू सामु प्रस्तुत हुनेछ। अब तिम्रै भाषामा छोटो मिठो ब्रेक लिँदैऊ नि त। विवेकले भने जस्तै म ब्रेक पछि भोटिङ रिजल्ट लिएर आउने नै छु, अहिलेको लागि भने छोटो मिठो चट्ट परेको ब्रेक। वेलकम ब्याक आफ्टर द्याट सर्ट एन्ड स्विट कमर्सियल ब्रेक। र धेरैको लागि यो ब्रेक निकै लामो रहेको हुनसक्छ, किनभनेदेखि यो ब्रेक पश्चात किन्जलले भोटको रिजल्ट्स लिएर यहाँ उपस्थित हुनेछन् भन्ने मैले भनेको थिएँ। तर एज अलवेज यु नो दिस इज अ भेरी टफ थिङ टु डु, किन्जल आस्क्स मी टु बी अन द स्टेज एन्ड हियर आई एम, सो आई कुड जस्ट कुन से नो टु हर, बट देन आई हेभ अ भेरी हेभी हार्ट, एकदमै मन भारी भइरहेको छ आज। तर यस, दिस इज द रुल अफ द गेम, र म बटम सिक्समा यो हप्ताको भोटिङको रिजल्ट्सको आधारमा जो बटम सिक्समा हुनुहुन्छ उहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्दैछु। अब सबैभन्दा पहिले स्टेजमा आमन्त्रण गर्न चाहन्छु, यो कुनै स्पेसिफिक अर्डरमा छैन, पहिलो नाम कुर्बान अली खान। कुर्बानजीलाई निकै धेरै प्रशंसा आउने गर्छ युट्युबमा, टेलिभिजनमा, जो जसले उहाँको पर्फर्मेन्स हेर्नुहुन्छ। तर आज जुन नामहरू यहाँ परेका छन् बटम सिक्समा, मुटु दुख्ने नामहरू छन्। त्यसै गरिकन राहुल विश्वास, लाइकवाइज सुमन परियार, कुबेरजी यहाँ पनि, अर्को नाम भुवन भट्टराई र सन्तोष राणा मगर। म त भन्छु हाम्रो कार्यक्रमको महारथीहरूको उपस्थिति छ आज यो स्टेजमा, एक सा एक हुनुहुन्छ। म भुवन भट्टराईजीलाई सोधेँ, तपाईँको विचारमा तपाईँ बाहेक यहाँ उपस्थित पाँचजनामध्ये सबैभन्दा स्ट्रङ्गेस्ट सिङ्गर को लाग्छ तपाईँलाई? पक्कै पनि को कस्तो भन्नुभन्दा पनि मैले चाहिँ सबैजनालाई एकदम उत्कृष्टै देखिरहेको छु अहिलेसम्म, होइन, सबैजनाको पर्फर्मेन्स एकदम राम्रो नै भइरहेको छ। तपाईँलाई दिन्छु त म यो प्रश्न उसो है, सन्तोषजीलाई भन्नुहोस् तपाईँ। मलाई चाहिँ उहाँहरू पाँचैजना चाहिँ एकदमै आफ्नो ठाउँमा बेस्ट हुनुहुन्छ। मलाई चाहिँ कुर्बान लाग्छ एकदम। अनेस्ट ओपिनियनको आधारमा तपाईँलाई सेफ घोषणा गरेँ। कुर्बानजी तपाईँ कसलाई छान्नुहुन्छ?
मेरो नजरमा एकजना तपाईँ बाहेकको स्ट्रङ्गेस्ट कन्टेन्डर म चाहिँ कुबेर यो अनेस्ट ओपिनियनको आधारमा कुबेरजी र कुर्बानजी दुवैजनालाई सेफ घोषणा गरे प्लिज ह्याभ यर सिट भुवनजी राहुल नै भन्छु आज एकदमै दुःखका साथ भन्नु भइरहेको छ दुईवटा नाम जुन हामी लिन गइरहेको छौँ राहुल र सुमन तपाईँ जान सक्नुहुन्छ तपाईँहरू बटम टूमा पर्नु भएको छ जजेस यो दुई स्टार सिङ्गर्स जुन हामीले सोच्न पनि सक्दैनौँ र सायद धेरैजना जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरूले पनि कहिले पनि सोच्नु भएन होला कि उहाँहरू दुईजना यति छिटो हामीलाई छोडेर जानुहुन्छ भनेर तर भोटले यही भन्छ आजको दिनमा सबैभन्दा लोएस्ट भोट उहाँहरू दुईजनाको छ कार्यक्रमको नियमअनुरूप उहाँहरू अन्तिम दुईमा बढ्नु भएको छ यस वी आर अल इन अ स्टेट अफ सक हामी सकमै छौँ जजेस एनिथिङ द्याट यु वान्ट टु से टु देम मलाई चाहिँ एकदमै खै के भन्ने के अति दुःख लाग्यो र मेरो एउटा हम्बल दर्शकहरूसँग रिक्वेस्ट कि अलिकति फिल गरेर तपाईँहरूले अलिकति कसको सिङ्गिङ कस्तो छ कसरी प्रस्तुति दिइरहनु भएको हुन्छ त्यो कुरालाई चाहिँ एकदमै मध्यनजर गरिदिनु हुन चाहिँ मेरो एकदमै दसौँला जोडेर मेरो बिन्ती अनुरोध कहिलेकाहीँ भोटले चाहिँ गलत प्रतिभाहरू अगाडि आइदिन्छन् अथवा आउनुपर्ने सही प्रतिभाहरूलाई हामीले गुमाउनुपर्ने हुन्छ त्यही भन्छु म हुन त हाम्रो 25 कन्टेस्टेन्टहरू एक कोहीभन्दा कोही कम मैले जहिले भन्छु औँला काटे बराबर हुन्छ है काटिँदै जाँदैछ औँलाहरू डुँडो भएको अनुभव भइरहेछ र यो तपाईँहरूको अन्त्य होइन सुरुवात हो त्यही भन्ने कुरा त्यही हो तपाईँहरू हार्नुभयो भने होइन तपाईँले संसार चिन्नुहुन्छ जित्यो भने चाहिँ संसारले मात्रै चिन्छ संसार चिन्नु चाहिँ सबभन्दा ठुलो कुरो हो संसारले चिन्नुभन्दा पनि त्यसलाई नै मध्यनजर गरेर राहुल सुमन अगाडि बढ्नु होला यो अन्त्य होइन र भविष्यमा तपाईँहरूलाई साथ सहयोग के चाहिन्छ म्युजिकल्ली हामी सञ्जय दाई म स्वरूप हाम्रो इन्टायर नेपाल सिङ्गिङ सुपरस्टार टिम तपाईँहरूलाई सहयोग गर्न हरदम तत्पर छ र तपाईँहरूलाई एकचोटि हामी पनि एउटा साङ्गीतिक विदाई गर्न स्टेजमै आएर तपाईँहरूलाई एकचोटि हामी होइन दाई कि दाईलाई होइन यो एकदमै अप्रत्याशित यो सोच्दै नसोचेको रिजल्ट भयो होइन सुमन राहुल दुवैजना एकदम प्रखर गायक गायिका जसको चाहिँ हामी सबैले तारिफ हामी मात्र होइन सबैजनाले तारिफ गरिरहेको र सुमनलाई त अझै मैले टप 5 देख्न चाहिरहेको थिएँ मैले त सुरुदेखि पनि भन्थेँ तर त्यो देख्न सकिएन यो सोमा धेरै धेरै दुःख लाग्छ राहुल सुमन आज यो सेटबाट चाहिँ बिदा हुनुमा धेरै दुःख लागेको छ हामीलाई र सुमन र राहुल यो सेटबाट बिदा भयो भने यो ढोका बन्द पनि अर्को हजारौँ ढोका खुलेको छ र आगामी दिनको लागि तपाईँहरू दुवैलाई शुभकामना र आज तपाईँहरू जानुमा हामी सबैलाई दुःख लागेको छ हामी मिस गर्नेछौँ तपाईँहरूलाई आजको कार्यक्रम एभरग्रिन सङ स्पेसल अर्थात् सदाबहार नेपाली गीत विशेष एपिसोड को अन्तिमतिर हामी पुगिसकेका छौँ तर त्योभन्दा अगाडि एउटा विशेष जानकारी पनि रहेको छ जुन सत्य सरले यहाँ अहिले प्रस्तुत गर्नुहुनेछ विवेक हामीसँग आज एउटा सानो बाकस रहेको छ यो बाकसको नाम थाहा छ बाकस सानो बाकस सानो बाकस फर्च्युन बक्स भनेर यसलाई हामीले नामाकरण गरेका छौँ र विवेक यो बाकसमा हामीले गोप्य रूपमा हामी चारजनाले एउटा नाम चाहिँ हामीले लेखेर यसमा राखेको हुन्छौँ र त्यो नाम चाहिँ यदि भोटिङको आधारमा कोही हाम्रो स्टार सिङ्गर आउट हुनुभयो भने पनि उहाँहरूको लागि चाहिँ त्यो लागु हुने छैन र हिजो र आजको प्रस्तुतिको आधारमा चाहिँ एउटा नाम हामीले यसमा लेखेर हामी राख्छौँ यसको चाबी एउटा हामीसँग भइहाल्छ एउटा निर्देशकज्यू र एउटा कन्टेस्टेन्टहरूको लागि नै हुनेछ र यो एउटा एकदमै खुसीको कुरा हो किनभने हामीलाई कति कुराहरू चाहिँ कस्तो भइरहन्छ भने हामी आफैमा पनि चारजना हामी जजहरू कुरा गरेर आउँछौँ कि एकदमै राम्रो गाइरहनु भएको हुन्छ तपाईँहरूले तर भोटको आधारमा तपाईँहरू एकदमै त्यो दुःखको कुरा हो एकदम त्यसले गर्दाखेरि एउटा फर्च्युन बक्सले तपाईँहरूलाई जोगाउनेछ फर्च्युन बक्सको लागि एउटा जोरदार ताली
फर्चुन बक्स को बारे में हाम्रा निर्णायक सत्यराज आचार्यले जानकारी गराइसकेका छन्। अब हाम्रा निर्णायकहरूले एक आपसमा सल्लाह गरेर एकजना कन्टेस्टेन्टको नाम फर्चुन बक्समा राख्नेछन्। यसको एउटा साँचो कन्टेस्टेन्टको तर्फबाट सन्देश बमजन लामाले लिए, निर्देशकको प्रतिनिधित्व गर्दै एउटा साँचो केन्जलले लिइन् र जजको तर्फबाट एउटा साँचो लिए सञ्जय श्रेष्ठले। अब यो भाग्यको बाकस खोलिनेछ अर्को हप्ता। Sensodyne presents Nepal's singing superstar. Title sponsor, Sensodyne. Sensodyne, it's specially designed to care for their sensitive teeth. In association with Sagarmatha Cement, Juni, Juni Life. Insurance partner, Prime Life, Surakshit Bhavishya. Co-sponsored by Plumber, Pipes and Fitting. Diki Ransa, Kali Ransa. All out, Lamkuteko Yamaraz. Naya bigger max for double nozzle spray legorsa, Lamkute Nash. Navico, healthy food, healthy mood. Home appliances partner. Yasuda, your complete home solution. Health partner, Samjana Laboratory. Hospitality partner, Silo Team. Wardrobe partner, Casa. Approach study partner, Maximax Education and Migration Services. Supported by Paraha Jewelers, Madrid Restaurant and Lounge Bar. Digital partner, OSR Reality. FM partner, Image 97.9 FM. Online partner, ImageKhabar.com. Voting partner, OSR Connect. Marketed by Susri Media.